लोकतान्त्रिक प्रणाली र निर्वाचन एक अर्काका पर्याय हुन्, अर्थात् लोकतान्त्रिक प्रणालीको विशेषता भन्नु नै आवधिक निर्वाचन हो। तर मुलुकका प्रमुख राजनीतिक दलहरूमै निर्वाचनप्रति त्यति रुचि देखिँदैन। आफ्नो अनुकूल नहुने देखेपछि आम निर्वाचन मात्र नभई स्थानीय चुनाव समेत अनिश्चयमा धकेल्न लागिपर्ने प्रवृत्ति उहिलेदेखिको हो। ग्यालेक्सी संवाददाता अक्षर काकाको यो प्रस्तुति हेरौँ। राजनीतिक हतियारका रूपमा चुनाव। संविधानले दिएको समय सीमा अनुसार 2074 मा निर्वाचित स्थानीय जनप्रतिनिधिको कार्यकाल आउँदो जेठ पहिलो साता सकिँदैछ। त्यसका लागि वैशाखभरिमा निर्वाचन गर्नुपर्ने हुन्छ, तर त्यसको तयारीको लागि समय भने घर्किँदैछ। त्यसो त इच्छा शक्ति भए 90 दिनभित्रै पनि तयारी गर्न सकिन्छ, तर चुनावका सन्दर्भमा राजनीतिक दलहरूको इच्छा शक्ति निकै नै क्षीण देखिन्छ। उनीहरूले निर्वाचनलाई लोकतान्त्रिक प्रणालीका रूपमा भन्दा पनि अस्त्रका रूपमा उपयोग गर्दै आएका छन् भन्ने घटनाक्रमले नै देखाउँछ। राजनीतिक उपयोगको सिलसिला। 2048 सालको आम निर्वाचनपछि काङ्ग्रेसभित्रको कलहले आगोको रूप लियो र त्यसको मार संसदले नै खेप्नु पर्यो। 2051 असार 26 गते सरकारको नीति तथा कार्यक्रम विफल भएपछि मुलुक मध्यावधि चुनावतर्फ अग्रसर भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए काङ्ग्रेस सरकारकै निरन्तरता सम्भव थियो, तर सके आफै पदमा टिकिरहने नभए संसदलाई नै शिकार बनाउने अभ्यासको थालनी त्यहीबाट भयो। पछि एमाले अध्यक्ष मनमोहन अधिकारीदेखि केपी ओलीसम्मले त्यही पथ पछ्याए। 2062-63 पछिको त्यो माथापच्ची माओवादीसँगको 12 बुँदे सम्झौता 2062-63 को आन्दोलनको मर्म नै संविधान सभा मार्फत उपलब्धि संस्थागत गर्ने थियो। तर संविधान सभाको निर्वाचन गर्ने बेला भने दलहरू आफ्नो जोड घटाउमा लागे। आफूले जित्ने सुनिश्चित नभएसम्म निर्वाचन नै गर्न दिनु हुँदैन भनेर अध्यक्ष पुष्पकमल दाहालले लडाकु शिविरमा दिएको अभिव्यक्तिले पनि माओवादीले समेत निर्वाचनलाई प्रणालीका रूपमा भन्दा रणनीतिक अस्त्रका रूपमा उपयोग गर्न चाहन्थ्यो भन्ने प्रष्ट हुन्छ। 3 पटक सरेको संविधान सभा चुनाव। 2063 मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौता भयो। 2063 चैत 18 गते माओवादी पहिलो पटक सरकारमा सामेल भयो, 2064 भित्रै चुनाव गर्ने राजनीतिक सहमतिको अंशियार बनेर। तर संविधान सभा आफ्नै आन्दोलनको गर्भबाट जन्मिएको दाबी गर्ने माओवादीले नै जेठमा चुनाव गर्न रुचि देखाएन। त्यसपछि मङ्सिर 14 गते निर्वाचन गर्ने अर्को सहमति बन्यो। 2064 असार 10 को मन्त्री परिषदको बैठकले मङ्सिर 6 गतेको मिति पनि तोक्यो, तर चुनाव भएन। माओवादीले चुनाव अगावै संघीय लोकतान्त्रिक गणतन्त्र घोषणाको शर्त राख्यो। 2064 पुस 8 गते 8 दलबीच सहमति भएर चैतमा चुनाव गर्ने समझदारी बन्यो र 28 चैतमा बल्ल पहिलो संविधान सभाको चुनाव भयो। त्यस सभाले संविधान दिन सकेन र दुर्घटित भयो। दोस्रो संविधान सभाको चुनाव त बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारले गर्यो। राजनीतिक दलहरू आफ्नो स्वार्थ सिद्धिका लागि कसरी असंवैधानिक बाटो हिँड्छन् भन्ने दृष्टान्त त त्यो सरकार थियो नै, उसलाई पनि पहिलो भाकामा चुनाव गर्न दिइएन। 2070 मङ्सिर 4 गते मात्र चुनाव सम्भव भयो। देउबाको अक्षमता। 2054 वैशाख 20 र जेठ 4 मा 3913 गाविस र 58 नगरपालिकाको निर्वाचन भएको थियो। 2059 सालमा निर्वाचितहरूको कार्यकाल सकियो, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय चुनाव गराउन सकेनन्। चुनाव गराउन नसकेकै कारण जनाएर उनी 2 पटक राजाबाट बर्खासीमा परे। अहिले संयोगले तिनै देउवा प्रधानमन्त्री छन्। पहिलाभन्दा बढी शक्ति र स्रोत साधन भएका स्थानीय गाउँ तथा नगरसभाको 5 वर्षीय कार्यकाल वैशाखमा सकिँदैछ, तर निर्वाचनको मिति घोषणा गर्नुपर्ने समय टर्नै लाग्दा पनि दलहरू नयाँ गलफतीमा लागिरहेका छन्। यसबाट हाम्रो राजनीतिक दलहरूको अलोकतान्त्रिक चरित्र र निर्वाचनबाट जहिल्यै तर्कने प्रवृत्ति उजागर हुन्छ। प्रदेश सभाको अवधि संविधानले 5 वर्ष तोकेको छ, तर प्रदेश सभाले 5 वर्ष कार्यकाल पूरा गर्न पाउँछन् पाउँदैनन् भन्ने अनिश्चय बढेको छ। सत्ता गठबन्धन दलले तीनै तहको चुनावलाई लिएर छलफल चलाइरहँदा प्रदेश सभा कुहिरोको काग जस्ता देखिएका छन्, मानौ कि प्रदेश सभा सत्ता गठबन्धनका रबर स्ट्याम्प हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय निर्वाचन धकेल्ने नियत सहित तीनै तहको निर्वाचन वैशाखमा गर्न प्रस्ताव गरेपछि राजनीति एकाएक तरङ्गित भएको छ। भलै दाहालले प्रस्ताव गरेको मितिमा निर्वाचन हुने लक्षण छैन। निर्वाचनको मितिबारे सत्ता गठबन्धनमा एकमत हुन पनि
बाँकी छ। सत्ता गठबन्धन दल निर्वाचनबारे केही दिन यता छलफलमा रहँदा प्रदेश सभा भने आफ्नो कार्यकाल कहिलेसम्म हो भन्नेमा अन्योलमा छन्। संविधान अनुसार प्रदेश सभाको कार्यकाल 5 वर्ष हो। त्यो 5 वर्ष मङ्सिरमा पुरा हुन्छ, तर त्यस अगावै निर्वाचन भए प्रदेश सभाले कार्यकाल पुरा गर्न पाउने छैनन्। अर्थात् केन्द्रको राजनीतिको शिकार अनाहकमा प्रदेशलाई बनाउन लागि छ। संवैधानिक र कानुनी पाटोलाई हेर्ने हो भने स्पष्ट रूपमा प्रदेशको र सङ्घको कार्यकाल 5 वर्ष हुनेछ भनेर भनेको छ र त्यसको विषयमा सर्वोच्च अदालतले परमादेश जारी गर्दाखेरि विभिन्न बुँदाहरू त्यसमा राखेको छ हैन। त्यसकारणले गर्दाखेरि 5 वर्ष कार्यकाल परिकल्पना गरेको हुनाले त्योभन्दा अगाडै एक्सेप्सनल कन्डिसनमा मात्रै विघटन हुने भनेर सर्टेन कन्डिसनहरू राखेका छन्, जुन कन्डिसनको व्याख्या सर्वोच्चले ABCDE भनेर गरिसक्यो। अब त्यत्रो व्याख्या भइसके पश्चात पनि फेरि हामीले चाहिँ त्यो अगावै चाहिँ त्यसलाई चाहिँ निर्वाचन गराउने, अगाडि नै भङ्ग गर्ने जस्ता चाहिँ असंवैधानिक कुराहरू हुन्छन् र सर्वोच्च अदालतको पनि त्यो मानहानि नै ठहरिन्छ। त्यसकारण त्यो बहसमा जानै हुँदैन राष्ट्र भन्ने मलाई लाग्छ। केन्द्रमा प्रतिनिधि सभा 2 पटक विघटन हुँदा सातै प्रदेशका सभा कानुन अनुसार चलिरहेका छन्। विघटन बदर भएपछि प्रतिनिधि सभामा भदौ 23 देखि प्रमुख प्रतिपक्षी एमालेको निरन्तर अवरोध रहे पनि प्रदेश सभा सञ्चालनमा कुनै समस्या छैन। यही बीचमा प्रदेश 2ले संवैधानिक प्रावधान प्रयोग गरी आफ्नो नाम र स्थायी राजधानी टुङ्गो लगायो। प्रदेशमा सरकार र कानुन बनाउने अधिकार उनीहरूलाई संविधानले नै दिएको छ। प्रदेश संरचना आफैमा स्वायत्त हुन्, केन्द्रका इकाइ होइनन्। संविधानले नै अवधि तोकेका प्रदेश सभाको निर्वाचनको मिति आफू खुसी तोक्ने अधिकार दलहरूलाई छैन। सङ्कटकाल लागू भएको अवस्थामा प्रदेश सभाको कार्यकाल 1 वर्ष थप हुन्छ। संविधानमै यो व्यवस्था छ। अन्यथा चुनाव चाँडो गरेर प्रदेश सभाको आयु छोट्याउने वा ढिलो गरेर अवधि लम्ब्याउनु संविधान विपरीत हुनेछ। 3 तहको चुनाव एकैपटक गर्ने र अगाडि गर्छु भनेर भन्यौँ भने हाम्रो संविधानले पनि त्यो दिन्न। हाम्रो त्यो संविधानभित्र भएको व्यवस्थाको अस्ति भर्खर हामी आफैले मुद्दा हालेर यो सरकार बन्दै गर्दा सर्वोच्च अदालतले जे व्याख्या गरेको छ त्यो व्याख्याले पनि दिन्न। अर्को कुरा के प्रदेश भनेको हाम्रो अन्तर्गतको विभाग हो र हामीले संसद माथिको संसद एकछिनलाई मान्नुहोस्, हामीले माथिको संसद भङ्ग गरेको ल, अनि प्रदेशको संसद पनि आफै भङ्ग हुन्छ। हामीले 3 तहको चुनाव गर्ने भनेर हामी सङ्घीय व्यवस्थामा छौँ भन्ने कुरालाई बिर्सने हामी, त्यो पनि मिल्दैन। प्रदेश सभाको निर्वाचन 2074 मङ्सिरमा 2 चरणमा भएको थियो। त्यसैले दलहरूले आफ्नो स्वार्थ हेरेर कार्यकाल नसकिँदै निर्वाचन गर्ने निर्णय लिए त्यो प्रदेश सभामाथि ठाडो हस्तक्षेप गरेको ठहरिनेछ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। संविधानविद पूर्णमान साक्यले निर्वाचन पर धकेल्ने काम गलत राजनीतिक परम्परा भएको बताएका छन्। ग्यालेक्सी राजनीतिक संवाददाता जितेन्द्र झासँगको कुराकानीमा उनले संविधानको दोष देखाएर कुनै पनि चुनावलाई ढिलो गर्ने काम राजनीतिक दलका लागि अहितकर हुने बताए। प्रस्तुत छ साक्यसँगको कुराकानी। स्थानीय निकायको निर्वाचन भनेको यो हाम्रो ग्रासरुट डेमोक्रेसीसँग सम्बन्धित विषय भएको हुनाले यो कुनै पनि संविधानको प्रावधानको व्याख्या गर्दा त्यसको अवधि सिद्धिसक्दा पनि निर्वाचन नगरेर त्यसलाई पर ढकेलेर निर्वाचन गर्ने बाटो छ संविधानमा भन्ने किसिमको व्याख्या गर्नु चाहिँ गलत परम्परा हो। यो चाहिँ राम्रो होइन। संविधान र कानुनहरू चाहिँ बाझिएका भनेर व्याख्या गरिएको छ। यही बिचमा चाहिँ राजनीतिक दलहरू चाहिँ आफ्नो सुविधाअनुसार चाहिँ निर्वाचनलाई पर धकेल्ने तानाबाना त बुन्दै छैन। अहिलेको मौजुदा स्थानीय स्तरको सरकारहरूको अवधि सिद्धिदासम्म अर्को स्थानीय निर्वाचन गर्नलाई संविधानको कुन चाहिँ प्रावधानले बाधक थियो त? बाधक त छैन। संविधानको धारा 225ले भनेको केसम्म हो भनेदेखि चाहिँ कुनै पनि स्थानीय 2 गाउँपालिका र नगरपालिकाको सभाहरूको अवधि सकिएपछि तपाईँको बढीमा 6 महिनासम्म चाहिँ उसले चाहिँ निर्वाचन चाहिँ ढकेल्न सक्छ। तर त्यसको व्याख्या कसरी हुनु पर्यो भनेदेखि चाहिँ त्यो गाउँसभा र नगरसभाको अवधि सिद्धिँदा ओर्दासम्म निर्वाचन गर्ने परिस्थिति नै बनेन। कुनै अब सङ्कटकाल आइपुग्यो या कुनै महामारीको कारणले गर्न सकेन, भुइँचालो आयो या त्यस्तै कुनै ठुलो आपद विपद आयो गर्न सकिन भनेदेखि चाहिँ केही समयको लागि पोस्टपोन गर्न सकिन्छ। तर त्यो पार्टीहरूको चाहिँ राजनीतिक स्वार्थ र कन्भिनियन्सको लागि चाहिँ पोस्टपोन गर्नलाई चाहिँ त्यो संविधानले व्यवस्था गरेको होइन। त्यसलाई त्यो अर्थमा लिनु हुँदैन।
अब यो संविधानसँग बाझिएका कानुन संशोधन गर्न सत्तारूढ गठबन्धनको तयारी देखिन्छ। त्यो भनेको चुनाव पर धकेल्ने प्रपञ्च हो कि साँच्चै संविधान र कानुनलाई मिलाएर अगाडि बढौँ भनेर उहाँहरूको यत्न देखो के हो यो? संविधानले चाहिँ नगरसभा र गाउँसभाको पदावधि सकेको मितिबाट 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर भनिएको छ। भने अर्थ के हो भनेदेखि चाहिँ 6 महिना चाहिँ म्याक्सिमम डेडलाइन हो है, तर त्यसको पदावधि सिद्धिनु 1-2 महिना अगाडि पनि गर्नलाई चाहिँ बाधा चाहिँ छैन संविधानले। तर कथम कदाचित उसको नगरसभा र गाउँसभाको पदावधि सिद्धिँदा पनि यदि चुनाव गर्न सक्ने स्थिति परिस्थिति बनेन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा 1-2 महिना पछि गएर निर्वाचन गर्नुपर्ने बाध्यताहरू सृजना भयो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ यो स्थानीय स्तरको निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 3 चाहिँ अलिकति बाधक देखिन्छ। तर त्यो दफालाई संशोधन गरेर निर्वाचन पर ढकेल्ने काम चाहिँ त्यो चाहिँ संविधानको भावना विपरीत हो। यो संविधानसँग जालसाजी हो। आफूलाई प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चलेको छु भन्ने दलहरूले नै आवधिक चुनावलाई टार्ने धकेल्ने यत्नमा देखिन्छन्। के यसले उनीहरूले नै भन्ने गरेको प्रजातान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठ्छ कि उठ्दैन? अवश्य पनि उठ्छ। यो मैले भन्नै पर्छ, किनभनेदेखि चाहिँ नेपालको राजनीतिक इतिहास हेऱ्यो भने हरेक पटक के छ भनेदेखि चाहिँ राजनीतिक दलहरूले आफू सत्तामा बसेर निर्वाचन गर्न चाहन्छन्, तर आफू सत्तामा बसेर निर्वाचन गराउँदा हरेक धेरै पटक सत्तामा बसेर निर्वाचन गर्ने सत्तारूढ दलले नराम्रो पराजय भोग्न परेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि सत्तामा बसेर निर्वाचन गर्दैमा चाहिँ आफूले निर्वाचन जित्ने, सत्तामा नभएको कारणबाट ऊ निर्वाचनमा हार्ने भन्ने कुराको सोच यी राजनीतिक दलले आफ्नो दिमाग मस्तिष्कबाट निकाल्नुपर्छ भन्ने मेरो भनाइ हो। निर्वाचनमा हार र जित अवश्य हुन्छ। हार होस् या जित, प्रक्रियालाई स्वीकार गरिसकेपछि दलहरूले आफू अनुकूल समय र साइत हेर्न खोज्दा कहिल्यै पनि निर्विवाद तथा यथा समयमा चुनाव भएको पाइँदैन। विगतमा दलहरूको यस्तै रवैयाका कारण राजनीतिक स्थायित्व हुन सकेन। कहिलेसम्म यस्तै अन्योल र अनिश्चयमा आफ्नो स्वार्थको सुरक्षा खोजिरहने हो।